10 सेन्टिमिटर हुन्छ 6 मिलिमिटर छ। यो चाहिँ टक्क राख्दाखेरि चाहिँ यसरी ट्याक्कै यो बराबर होस् या यो अलिक कम होस्। 118 मिलिमिटर गर्दाखेरि 14 मिलिमिटर हुन्छ यहाँ हैन। 194 मिलिमिटर हुन्छ। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। र म आज यहाँहरूलाई यो मौरीको आधुनिक हार सम्बन्धी चाहिँ यसको नाप साइजको बारेमा चाहिँ हजुरहरूलाई केही मैले जानेको कुराहरू भन्न गइरहेको छु। एपिस सेरेनाको न्युटन पी स्क्वायर टाइपको हार छ यहाँ हैन। यो भन्दा अघिल्लो भिडियोमा हजुरहरूले यो बनाएको भिडियो हेर्नुभयो होला। र अब आज चाहिँ यसको बारेमा जानकारी, नाप सम्बन्धी जानकारी। यो माथिकोलाई चाहिँ हेड कभर भन्छ हैन, माथिको बाहिरी ढक्कन। यसको हाइट चाहिँ कति हुन्छ भन्दाखेरि 100 मिलिमिटर भनेको 10 सेन्टिमिटर हुन्छ। र यसको लम्बाइको कुरा गर्दाखेरि चाहिँ 400 मिलिमिटर भनेको 40 सेन्टिमिटर हुन्छ। र चौडाइ पनि 40 सेन्टिमिटर हुन्छ। 40 सेन्टिमिटर हुन्छ। वाल चाहिँ पार्नुपर्छ र भित्रबाट होस् या बाहिरबाट जाली राखिदिनुपर्छ, किनकि मौरीहरू नछिरोस् भन्नको लागि, कमिला नछिरोस् भन्नको लागि। र यसमा 3 सेन्टिमिटर राखेको छु मैले, 30 मिलिमिटर र यो लिस्टी छ। यो भयो हेड कभर, सकियो। भित्री ढक्कन यो हो, यसलाई चाहिँ क्यारिङ बोर्ड भनिन्छ। र यो चाहिँ मैले अहिले बनाएको होइन, यो पुरानो थियो मसँग एक्स्ट्रा, त्यसैलाई मैले यहाँ राखेको छु। यहाँबाट हामीले रानी रिलिज गर्नको लागि र यहाँ भित्रको मौरीहरूको चाहिँ तातो हावा या बाफ के भन्छ त्यसलाई चाहिँ बाहिर आउनको लागि राखिएको हो। यो 358 मिलिमिटर र चौडाइ पनि 358 मिलिमिटर नै हुन्छ, किनकि यो स्क्वायर टाइपको हार हो। स्क्वायर ठ्याक्क 4 पाटे। हाइट भन्दाखेरि चाहिँ 6 मिलिमिटर छ। 6 मिलिमिटर छ, किनकि 6 मिलिमिटरमा चाहिँ यो साइडबाट मौरीहरू सर्लक्क यो नचिप्योस् भन्नको लागि चाहिँ यो राखिएको हो। प्लाईको भाग चाहिँ यो प्लाईको साइज चाहिँ तपाईँहरूले जति राख्नु हुन्छ, किनकि यो चाहिँ अब 6 mm को 7 mm को भनेको 2 लाइन 3 लाइन हेरी हुन्छ। यो चाहिँ जति राख्दा पनि हुन्छ हजुरहरू। यो चाहिँ मह चेम्बर हो। यसमा यो फ्रेम 10वटा आउँछ। यहाँ चाहिँ मह लाउँछ जुन, यो फ्रेमको बारेमा मैले अरू भिडियोमा भनिसकेको छु। यसलाई अहिले हटाइदिउँ होइन। यसको के हुन्छ भन्दाखेरि यसको यो हाइट चाहिँ हामीले 10 मिलिमिटरदेखि 12 मिलिमिटरसम्म राख्नुपर्ने हुन्छ, किनकि यसको यो 10 मिलिमिटर हुन्छ। यो चाहिँ टक्क राख्दाखेरि चाहिँ यसरी ट्याक्कै यो बराबर होस् या यो अलिक कम होस् भन्नको लागि चाहिँ यो 10 मिलिमिटरदेखि 12 मिलिमिटरसम्म राखिएको हुन्छ गहिरो डिपमा। अनि यसको यो साइडको यो कति मिलिमिटर हुन्छ भन्दाखेरि 6 मिलिमिटरको हुन्छ। यो 6 मिलिमिटरको हुन्छ। यसको बाहिर फलेको साइज भनेको 20 मिलिमिटर भनेको 20 मिलिमिटरको हुन्छ। यसको पनि 20 मिलिमिटर, यसको पनि 20 मिलिमिटर, सबै फलेको प्राय 20 मिलिमिटर हुन्छ। यसको लम्बाइको कुरा गर्दाखेरि 358 मिलिमिटर हो। चौडाइको कुरा गर्दाखेरि 358 मिलिमिटर। र यसको हाइटको कुरा गर्दा यो हनी चेम्बरको हाइटको कुरा गर्दाखेरि चाहिँ 118 मिलिमिटर हाइट हुन्छ, भनेको लगभग 12 सेन्टिमिटरमा पुग्न हुन्छ। यो छाउरा कक्थे। यसमा पनि 10वटा फ्रेम आउँछ। 10वटा फ्रेममा यसको हाइट पनि यही नै हो। हामीले यहाँनिर यसको 10 देखि 12 मिलिमिटरमा काटेको छौँ। र बाँकी रहेको यो 6 मिलिमिटर हो। यो साइड 6 मिलिमिटर छ र यो भित्री भनेको 14 मिलिमिटर। 14 मिलिमिटर 20 मिलिमिटरमा माइनस गर्दाखेरि त्यही 6 मिलिमिटर गर्दाखेरि 14 मिलिमिटर हुन्छ यहाँ हैन। त्यही नै हो। यसको मोटाइ 20 मिलिमिटर हुन्छ सबै फलेको। र यसको हाइटको कुरा गर्दाखेरि चाहिँ हाइट कति हुन्छ भन्दाखेरि यसको हाइट हाम्रो 194 मिलिमिटर हुन्छ। यसको हाइट 194 भनेको लगभग 19 सेन्टिमिटर र 5 मिलिमिटर जति हुन्छ। र यसमा एउटा ड्रमी बोर्ड पनि आउँछ। यहाँ ड्रमी बोर्ड भनेको पार्टिसन गर्नको लागि, जस्तै मौरी चाहिँ 6वटा फ्रेममा मौरी छ भने हामीले यसमा ठ्याक्क जाडो महिनाको सिजनमा घाँ ठुलो भयो भने यिनीहरूलाई जाडो हुन्छ। जाडो भएपछि यिनीहरूलाई यो जाडोले मर्न सक्छ। त्यसैले हामीले यहाँनिर पार्टिसन बोर्ड राख्नुपर्ने हुन्छ, डमी बोर्ड। त्यो बोर्ड चाहिँ यहाँ बनाएको छैन मैले, त्यो बोर्ड राख्नुपर्ने हुन्छ। अनि यसको
हामी जतिवटा फ्रेम चक्का बनाउँदै जान्छ त्यतिखेर हामीले सार्दै अनि फेरि अर्कोमा सार्दै गरेर राख्नु हुन्छ। अब यो भरिसकेपछि हामीले यो मोहको चेम्बर माथि राखिदिने हो र मोह लाउँछ माथि यिनीहरूले। अब यो राख्नु यसलाई भन्छ, यो चाहिँ यसको आसन बोर्ड हो, बटम बोर्ड पनि भन्छ, आसन बोर्ड पनि भन्छौँ हामी। अनि यसको यो हल्का स्लोप भएको हुन्छ। वास्तवमै राम्रोसँग बनाउने हो भने यसको स्लोप भएको हुन्छ, किनकि यहाँभित्र चाहिँ मौरीको बच्चाहरू निस्किसकेपछि त्यसको ढक्कनहरू यिनीहरूले खोलेको हुन्छ। त्यो खोलेको ढक्कनहरू चाहिँ यहाँ बस्ने र मौरीको चाका बनाउने क्रममा यिनीहरूले यहाँ कुटहरू झार्ने, मौरीको त्यो चाका बनाउँदाखेरि फोहोरहरू हुन्छ, त्यो फोहोरहरू चाहिँ यहाँबाट हल्का हल्का गर्दै यसरी बगेर जाओस् भन्नको लागि यो स्लोप गरिएको हो। स्लोप गरिएको, तर यो स्लोप मलाई चाहिँ ठिक लागेन, किनकि यो फोहोर जाँदो रहन्छ। त्योभन्दा राम्रो चाहिँ बरु तलबाट सिधै गरिदियो ठोकिदियो भने राम्रो हुन्छ। यो इन्ट्रान्स गेट भनेको भित्र छिर्ने गेट हो। यो गेट चाहिँ दुई तरिकाको हुन्छ, किनकि यो यसो गर्दाखेरि यो सानो गेट भयो। यो जाडो महिनामा हामीले सानो गेट लाउनु पर्ने हुन्छ। यो सानो गेटको चाहिँ कति छ भन्दाखेरि 40 मिलिमिटर छ। यहाँ 40 मिलिमिटर छ होइन। यसको हाइट भनेको चाहिँ 7 देखि 8 मिलिमिटर लगभग हुनुपर्छ। अनि त्यसपछि यसको यो सानोपट्टिको 40 मिलिमिटर हुनुपर्छ र यसको अर्को ठुलोपट्टि पनि हुन्छ। यहाँ यसरी फर्काएर राख्दाखेरि ठुलोपट्टि भयो। है ठुलोपट्टि भयो, लामो। यो चाहिँ गर्मी महिनाको बेलामा र मौरी धेरै निस्किने क्रममा यिनीहरू चाहिँ अब यो आवजात गर्ने बेलामा चाहिँ धेरै चाहिन्छ। धेरै गोला भएको बेलामा चाहिँ यो ठुलो पेटाइदिनुपर्छ। यसको पनि हाइट चाहिँ 7-8 मिलिमिटर नै हुन्छ। यसको लम्बाइ चाहिँ 200 मिलिमिटर भनेको 20 सेन्टिमिटर हुन्छ। यो चाहिँ यस्तो बनाउनु पर्ने हुन्छ। लम्बाइ चाहिँ 430 मिलिमिटर र चौडाइ चाहिँ 358 मिलिमिटर हुनुपर्छ। र यसको यो काठको हाइटको कुरा गर्दाखेरि चाहिँ 50 मिलिमिटर 5 सेन्टिमिटर हुनुपर्छ। 50 मिलिमिटर 5 सेन्टिमिटर लगभग 10 मिलिमिटर आउँछ भने यसको यहाँ तल आइपुग्दाखेरि चाहिँ 20 मिलिमिटर आइपुग्छ। त्यही स्लोपमा आउनुपर्छ ताकि यसको फोहोरहरू चाहिँ बाहिर आफै आओस्। यिनीहरूले उड्दा बस्दाखेरि चाहिँ यो हावाले गर्दै उड्दा आओस् भनेर राखिएको हो। तर यो चाहिँ खासै लागु हुँदैन रहेछ भन्ने कुरो मैले चाहिँ अनुभवमा थाहा पाएको छु। यसलाई भन्छ आसन बोर्ड। त्यसपछि हाम्रो यो बच्चा कक्ष हो, ब्रुड चेम्बर भन्छ बच्चा कक्ष। फले काट्दाखेरि जस्तै यतापट्टि फले काट्दा यतापट्टि फले यो र यो फले एउटा साइजको हुन्छ, यो र यो एउटा साइजको हुन्छ। यो फले काट्दाखेरि हामीले यहाँनिर 346 mm को काट्छौँ। 346 mm को हुन्छ यो लम्बाइ भने। 346 mm को यो र यसको यो फ्रेमको लम्बाइ चाहिँ 344 हुन्छ। 2 mm चाहिँ यहाँ देखिन्छ, तपाईँको 2 mm देखिन्छ र 2 mm देखेको 2 mm बाट चाहिँ हामीले यो झिक्नु सजिलो हुन्छ होस् भनेर लागि चाहिँ यो बनाएको हो। सुपरको पनि त्यही हो, यसको पनि त्यही नै हो। यो मैले चाहिँ यो उत्तिसो काठबाट बनाएको हो। सबभन्दा राम्रो चाहिँ टुनीको काठ हुन्छ भन्छन्। मैले टुनीको काठ पनि प्रयोग गर्छु। टुनीको हो, यो पनि टुनीको हो, यो टुनीको यता पनि छ होइन। फ्रेमहरूमा चाहिँ टुनीको प्रयोग गर्छु। यो टुनीको काठ हो यो फ्रेमहरू चाहिँ। यसमा चाहिँ टुनीको काठ पनि प्रयोग गर्छु अलिअलि मैले। अनि चाहिँ हाम्रो प्रायः हाम्रो यो पाहाडमा चाहिँ उत्तिस बढी भएको हुनाले चाहिँ उत्तिसको सजिलो र त्यसको राम्रो पनि हुन्छ। र यसलाई भन्छ यहाँको भित्री ढक्कन। र यसलाई भन्छ चाहिँ यसको हेड कभर। यसलाई हेड कभर भन्छ। यतापट्टि पार्यो भने चाहिँ मौरी अल्मलिने सम्भावना हुन्छ, त्यसैले हामीले दुलो यतापट्टि पार्नुपर्ने हुन्छ। यो दुलोमा चाहिँ अनिवार्य रूपमा हामीले जाली लाउनुपर्ने हुन्छ। र यसको माथिबाट चाहिँ पानी नपरोस् भन्नको लागि टिनको कभर राख्नु पर्थ्यो। टिनको कभर यहाँ मैले चाहिँ टिनको कभर राख्दिनँ, किनकि पुरै छाना टिनको राखिन्छ, त्यही भएर टिनको कभर राख्दिनँ। यो बेला हामीले यो फोहोर हुन्छ, त्यसैले यो चाहिँ चेन्ज गरिराख्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो आसनबाट छुट्टिएको हुनुपर्छ भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद।